कतारबाट घर फर्कदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ल्याउँदा विदेशबाट कतिपय सामानहरू भन्सार शुल्क तिर्नु पर्दैन र केही सामानमा भन्सार शुल्क सीमित तोकिएको पनि छ। तोकिएको सीमित सामानभन्दा बढी लगेमा सामान जपत नत्र त्यसको जरिवाना तिर्नु पर्ने हुनेछ। भन्सार ऐन 2064 दफा 9 र उपदफा 3 ले 2077 जेष्ठ 15 गतेदेखि यो नियम लागू गरेको छ। वेलकम ब्याक टु माई च्यानल। यदि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यस्तै लेटेस्ट न्युजहरू म हालिरहनेछु। र योभन्दा पहिले मैले दुईवटा भिडियो बनाएको थिएँ, जुन एउटा छ हाउ टु चेन्ज स्पोन्सरसिप विथआउट एनओसी, जो हामी कम्पनी चेन्ज एनओसी बिना कसरी गर्ने, र अर्को मिनिस्ट्री अफ लेबर अफिसको कन्ट्याक्ट नम्बर मैले सेयर गरेको छु। त्यो भिडियोहरूको लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हेरिहाल्नुहोला। धन्यवाद। निम्न सामग्री ल्याउँदा भन्सार शुल्क पूर्ण छुट। लुगाफाटा, बिछौना, घर गिराइसीका पुराना सामान, औषधि उपचार गराई फर्केका, बिरामीले ल्याएका औषधि, शारीरिक रूपमा अस्तगत व्यक्तिले सहाराका रूपमा प्रयोग गरेका सामान, टेबल र ल्यापटप, डेस्कटप कम्प्युटर, घडी, क्यामरा, भिडियो क्यामरा, सेलुलर फोन र पेन ड्राइभ बडीमा एक ठाउँ ल्याउन पाइनेछ। जस्तै बच्चाहरूका लागि पेराम्बुलेटर र ट्राइसाइकल बडीमा एक ठाउँ वा एक ठाउँसम्म। पेसागत यात्रुले प्रयोग गरी ल्याएका सामान्य सामानहरू, जस्तै डाक्टरका लागि ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीका लागि खेलकुद सम्बन्धित सामान्य जस्तै ब्याडमिन्टन सेट, भलिबल, फुटबल, र गीतकार तथा सङ्गीतकारका लागि सामान्य बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामग्रीहरू। तर यी सामान पनि बडीमा एक ठाउँ मात्र ल्याउन पाइनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथैसाथ भिडियोलाई लाइक सेयर प्लस वन कमेन्ट पनि गरिदिनु होला। यु आर वाचिङ जयदीप अफिसियल युट्युब च्यानल। फर लेटेस्ट न्युज अफ कतार प्लिज सब्सक्राइब मी।